नमस्कार सम्पूर्णमा म मङ्गलेश्वर डोजु सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको शिक्षक। आज म तपाईहरू समक्ष बागेश्वरी सेकेन्डरी स्कुल फर्स्ट मिड टर्म एक्जाम 2078 तपाईँले देख्दै हुनुहुन्छ र यो विषयको फर्स्ट मिड टर्म भएको कारणले फुल मार्क्स 50, पास मार्क 20 भनेर हामीले निदो गऱ्यौँ र जसअनुसार राम्रा विद्यार्थीहरूले कसरी गल्ती गर्दा रहेछन्, के कस्ता कमी कमजोरीहरू रहन्छन् र अनि राम्रा विद्यार्थीहरूबाट कसरी सिक्ने भन्ने विषयमा यो प्रश्नको उत्तर अथवा यो फर्स्ट मिड टर्म एक्जाम अन्तर्गतका कपीहरूको बारेमा सानो चर्चा गर्दैछु र प्रश्नहरू यस प्रकार रहेको छ र समूह कमा 4वटा प्रश्न, समूह खमा 5 अङ्कको हिसाबबाट 6वटा प्रश्न अनि त्यसै गरी समूह गमा 2वटा प्रश्न 8को हिसाबबाट 16। यसरी 16, 30 र 1 अङ्क सहितको समूह कमा 4वटा गरेर 50 अङ्क। त सुरु गरौँ। 12 नम्बरमा के छ भन्दा अध्ययन प्रस्तावनाका प्रमुख अङ्गहरूबारे चर्चा गर्नुहोस् भन्ने विषयमा 8 अङ्क सहितको यो प्रश्नको उत्तरमा एकजना विद्यार्थीले यसरी के लेखे भन्दा अध्ययन प्रस्तावनाका प्रमुख अङ्गहरू तल प्रस्तुत गरिएको छ भनिएको छ र जहाँसम्म यो प्रश्नको उत्तरको सम्बन्धमा मेरो सुझाव के छ भन्दाखेरि यस प्रकारको प्रश्नमा विद्यार्थीले अध्ययन प्रस्तावना भनेकै के हो त यहाँबाट सुरु गर्दाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि यो लामो प्रश्न लामो उत्तर लेख्नुपर्ने समूह ग अन्तर्गत भएको कारणले र यसले 6वटा मात्र यो विद्यार्थीले 6वटा मात्र प्रस्तुत गरिएको छ र यसमा महत्त्वपूर्ण विषय जस्तो कि प्रतिवेदन लेखन र प्रबुद्धीकरण भनी नभएको कारणले यो विधा नभएको कारणले मैले 8 अङ्कमध्ये 5वटा 8 अङ्कमध्ये 5 अङ्क मात्र दिने निदो गरेँ। र अर्को क्वेसन नम्बरमा जाने हो भने जस्तो कि प्रश्न नम्बर यहाँ एकजना विद्यार्थीले संवादको क्रममा 9को बाँकी भनेर 3-4 पेजपछि यसरी लेखेको पाइन्छ। सकभर यसरी नलेख्नु होला। यसरी लेख्यो भने अगाडि नै अङ्क दिइसकेको कारणले पछाडि अङ्क दिनै पर्छ भने छैन। सकभर दियो भने त राम्रो हो, त्यसकारण यो अलमल हुन्छ यो है। अनि अर्को क्वेसनको प्रश्नको कुरा गर्ने हो भने जस्तो कि एकजना विद्यार्थीले यहाँ रिता र गीता भनेर यहाँ प्रश्न नम्बर 9 भन्नाले चरको परिभाषा र प्रकारहरूबारे उल्लेख गर्दै दुई साथीहरू बीच संवाद तयार पार्नुहोस् भनिएको छ र यस सम्बन्धमा यो विद्यार्थीले यहाँ संवाद भनेर सबभन्दा पहिले लेख्नुपर्छ भनेर मैले यहाँ प्रश्न नम्बर 9 पछि संवाद लेखेँ। त्यसपछि शीर्षक लेख्नुपर्छ। शीर्षक त यहाँ लेखेको पनि छ। शीर्षक चरको परिभाषा र प्रकारहरू, स्थान, विद्यालय, कक्षा, कोठा, पात्र रिता र गीता भनेर र संवाद एउटा शब्द मात्र लेखेको भए राम्रो हुन्छ भनेर मैले भनै पर्छ र यस प्रकार यसले विद्यार्थीले लेखेको पाइन्छ र त्यसकारण त 4.5 अङ्कमा मैले 4.5 अङ्क मैले यसलाई दिएँ कि यसरी कोठामा स्पष्ट रूपमा संवाद लेखेको कारणले गर्दाखेरि यो राम्रो किसिमको र अन्तिम अथवा टुङ्गो अथवा जुन किसिमबाट संवादलाई अन्त गरिएको छ त्यो पनि एउटा प्रशंसनीय छ। कक्षामा शिक्षक आउनुहुन्छ र दुवैजना पढ्न बस्छन् भनेर यसरी इन्डिङ भनौँ कन्क्लुजन गरेको छ। र अब राम्रो ह्यान्डराइटिङ भएर पनि राम्रो हस्तलेखन भएर पनि अङ्क लिन नसकेको यो कपीबाट हामी बुझ्न सक्छौँ कति राम्रो हस्तलेखन छ यसरी हामी देख्न सक्छौँ। तर हेर्नुहोस् त प्राथमिक स्रोतको एउटा विशेषता पनि लेख्न सकेन, यो विश्वव्यापी हुन्छ भनेको छ। हामी सबैलाई थाहा छ, तर एउटा टिपिकल एउटा मौलिक विशेषता हामी लेख्न सक्नुपर्छ भनेर यहाँ मैले भन्न खोज्दैछु। र ह्यान्डराइटिङ यस प्रकार राम्रो छ कि प्रश्न नम्बर 5मा के छ भन्दाखेरि हाम्रो प्रश्न नम्बर 5 अन्तर्गत जुन हाम्रो समूह ख सुरु भएको छ, जीवनोपयोगी सिप अन्तर्गत पर्ने 5वटा मुख्य स्रोतहरू के हुन् भनेपछि कम्तीमा 5वटा लेख्नु पर्छ। किन भन्दाखेरि 5 अङ्क हो, यसरी 5वटा त लेखेको छ। तर यो सबै
ट्याक्क नमिलेको कारणले गर्दा मैले यसमा 3 अङ्क मात्र दिएँ, किनकि 5वटा लेख्दैमा 5 अङ्क आइहाल्छ नि भन्ने कुरा जुन हामीमा एउटा भ्रम छ, त्यो भ्रमबाट चिरेर हामीले अगाडि बढ्नुपर्ने देखिन्छ। यसमा अलिअलि हामीले व्याख्या पनि गर्न सकेको खण्डमा 4.5सम्म लिन सकिन्छ भनेर भनिरहँदाखेरि प्रश्न नम्बर 6मा सामाजिक अध्ययन भनेको सामाजिक विषयको एकीकृत अध्ययन हो भनेर जुन उत्तरको श्रृङ्खला सुरु गरेको छ, अर्थात् नेपालको सन्दर्भमा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको महत्त्व दर्शाउनुहोस् भनेपछि नेपालको सन्दर्भमा यसरी हामीले लेख्नुपर्ने देखिन्छ। तर एक पेज अलिकति अपुग भएको कारणले गर्दा मैले 3.5 मात्र दिने निधो गरेँ। र त्यसै गरी यो पूर्वीय चिन्तनमा पनि कम मात्र लेखेको पाइन्छ, अथवा उत्तरको भोल्युम भनौँ न, भोल्युम यसमा नपुगेको भनेर यहाँ मैले भन्न रुचाएँ। र त्यसै गरी यो जहाँसम्म प्रश्न नम्बर 12 छ, अघि मैले सुरुमा पनि भनेको थिएँ, अध्ययन प्रस्तावनाको जुन प्रश्न छ, अध्ययन प्रस्तावनाका प्रमुख अङ्गहरूबारे चर्चा गर्नुहोस्मा चर्चा गरिएन यसमा। यो कपीमा तपाईँ हेर्न सक्नुहुन्छ। अध्ययन प्रस्तावनाका प्रमुख अङ्गहरू भनेर परिचय, अध्ययनका उद्देश्यहरू, प्रश्नहरू, महत्त्व, सीमितता, शब्दावली, साहित्यको पुनरावलोकन, अवधारणात्मक ढाँचा र थुप्रै यसरी दिएको पाउँछौँ हामी। अनुसन्धान ढाँचा, तथ्याङ्क स्रोत, तथ्याङ्क सङ्कलन प्रक्रिया, तथ्याङ्क सङ्कलनका साधनहरू, तथ्याङ्क विश्लेषण प्रक्रिया, सन्दर्भ सूची, परिचय, अध्ययनका उद्देश्यहरू लेखेको छ। तर सबैको व्याख्या विश्लेषण नगरेको कारणले मैले यसमा 5 अङ्क मात्र दिएँ। अब फेरि यो प्रश्न नम्बर 9मा जान्छु म। प्रश्न नम्बर 9मा के छ भन्दाखेरि जुन 8मा प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्कको फरकता जुन दिए राम्रै छ, 4.5 अङ्क दिएँ मैले, सम्पूर्ण बुढाहरू भएको कारणले। तर प्रश्न नम्बर 9मा हाम्रो यहाँ चरका परिभाषा र प्रकारहरूबारे उल्लेख गरी दुई साथीहरू बिच संवाद तयार पार्नुहोस् भनेको सम्बन्धमा बिचबाट सुरु गरेको छ। हेर्नुहोस् है, संवाद भयो, अनि फरकता भयो, समयरेखा भयो, समाचार लेखन भयो, चिठी लेखन भयो, यस्ता कुराहरूमा व्यावहारिक जुन हाम्रो जीवनोपयोगी सिप अन्तर्गतमा पर्ने कुराहरू छन्, अथवा त्योभन्दा पनि अझ सामाजिक अध्ययनको सिप भन्नुपर्छ मैले मा पर्नुपर्ने जुन पर्छ, यिनीहरू भनेको नयाँ पेजबाट सुरु गर्नुपर्छ। र संवाद एउटा शब्द पनि यसमा छैन, र यसरी नगर्नु होला भनेर मैले नयाँ पेजबाट सुरु गर्नु होला भनेर मैले नयाँ पेज यसरी लेखेको छु। र अलिकति भोल्युम पनि पुगेन यसमा, जम्मा 1.5 पेज मात्र दिएको कारणले मैले 4 अङ्क मात्र दिएँ। अब समूह ग अन्तर्गत हेर्नुहोस् त, समूह गमा एउटा प्रश्न के छ भन्दाखेरि 8 अङ्कको एउटा हेर्नुहोस् त, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्ध प्रस्ट्याउनुहोस् भनिएको छ। र यसमा 8 अङ्कमा जुन यो विद्यार्थीले हेर्नुहोस् त, 1 पेज यसरी दिएको छ, मजाले ह्यान्डराइटिङ, हस्तलेखन पनि एकदम राम्रो सुन्दरतम तरिकाबाट दिएको छ। र यसरी एउटा सुकुल बुनेको जस्तो परालले एउटा अनुच्छेद दिएको छ। यसरी इन्डिङ पनि छैन, कन्क्लुजन पनि छैन, सामान्य परिभाषाबाट पनि सुरु गरेको छैन। त्यसकारण यो लामो उत्तर लेख्ने सम्बन्धमा हामीले सामान्य परिभाषादेखि लिएर अनि यो हाम्रो कन्क्लुजन भनौँ, इन्डिङ भनौँ, पुछारमा निष्कर्षसहित हामीले दिनुपर्ने हुन्छ। र यसमा यस किसिमको उत्तर नपाएको कारणले मैले 4 अङ्क मात्र दिएँ। अब यो ऐकै कुराहरू, ऐकै श्रृङ्खला यहाँ दोहोरिएको छ, शीर्षक छैन संवादमा। अनि अर्को प्रश्न नम्बर 9मा, प्रश्न नम्बर 9 भनेपछि यहाँ हेर्नुहोस् त, जम्मा यसरी 8-9 लाइन मात्र लेखेको पाइन्छ। यो दुई साथीहरू बिचको संवादमा, त्यही पनि मैले 1 अङ्क। राम्रो विद्यार्थीले यो गर्ने यसरी गर्ने त होइन, र यो सामान्यभन्दा सामान्य गल्ती जस्तो भनौँ। प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्क बिचको जुन फरकता छ 3 नम्बरमा हेर्नुहोस् त,
के लेखेको छ भन्दाखेरि तथ्याङ्क सङ्कलन गर्न सस्तो रकम लाग्छ। सस्तो हुन्छ मात्र भन्नुपर्नेमा सस्तो रकम लाग्छ हेर्दाखेरि सामान्य कुरा जस्तो लाग्छ। तपाईँ यसमा भाषा शुद्धिमा पनि तपाईँले ध्यान दिनुहोला भनेर सुझाव अहिले म यतिखेर दिँदैछु। र समूहक अन्तर्गत यसमा फेरि हेर्नुहोस् त कति राम्रो तरिकाबाट यसरी लेखेको पाइन्छ। र हस्तलेखन ह्यान्डराइटिङ त राम्रो गर्नु नै पर्छ, तर पनि प्रश्न नम्बर 4मा एकपल्ट हेर्नुहोस् त। प्राथमिक स्रोतको विशेषता यस प्रकार छ, यस प्रकारमा एकपल्ट हेर्नुहोस् त। ए लेख्नुपर्ने ठाउँमा ए लेखिरहेको छ। प्राथमिक स्रोतले हाम्रो जीवनलाई सरल, सहज र सफल तरिकाले जिउन सहयोग गर्छ। एकदम मजाले मिल्छ, तर प्राथमिक स्रोतको यो विशेषता होइन। यसरी गफ दिने विषयको रूपमा नलिनुहोला। ट्याक्क जे मागेको छ त्यो मात्र तपाईँले दिनुहोला। यसको मतलब प्राथमिक स्रोत भनेकै के हो भन्ने कुराहरू यो विद्यार्थीले नबुझेको ठहरिन्छ। अब प्रश्न नम्बर 6मा नेपालको सन्दर्भमा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको धेरै महत्त्व रहेको छ। यसलाई पुष्टि गर्नुपर्ने ठाउँमा यसमा मैले यो जुन भोल्युम दिएको छ भोल्युमको हिसाबबाट त ठिकै छ। त्यो हिसाबबाट मैले यसमा 5 अङ्कमा 4 अङ्क दिएको छु, तर ह्यान्डराइटिङ मात्र यसमा सुधार गर्नुपर्ने देखिन्छ। खासै भन्न आवश्यक छैन, तर यतापट्टि यो प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्कको सम्बन्धमा दुईवटा बुढा लेखेको कारणले मैले 2 अङ्क दिएको छु। र यता फेरि हेर्नुहोस् त, यही सम्बन्धमा प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्कको फरकतामा 1, 2, 3, 4वटा 5वटामा ती बुदाहरू लेखेको पाइन्छ। हेर्नुहोस् त, यसमा रिपोर्ट, यो प्राथमिक तथ्याङ्कमा यसमा रिपोर्ट नलेखिन तपाईँले प्रतिवेदन लेख्नुहोला। यसमा रिपोर्ट र अनुसन्धानको आधारमा निष्कर्ष निकाल्न मध्येमा अहिले बुझ्न पनि गाह्रो छ हरूको प्रयोग गरिन्छ। यसमा रिपोर्ट र घटनाको विषयवस्तुको आधारमा घटनाको विश्लेषण गरिन्छ भनेपछि उही किसिमको अर्थ लाग्ने यो वाक्य भन्नुपर्छ। यसरी नलेख्नु होला तपाईँले, त्यसकारण मैले 4 अङ्क दिएको छु। र त्यही कुरा फेरि रिपिट भएको छ। हेर्नुहोस् त, संवादमा शीर्षक छैन र शीर्षकपछि यो सामान्य भूमिका लेख्नुपर्छ, यो कोष्टकभित्र राख्नुपर्छ। त्यसकारण यसमा अहिले मार्क्स कम आउने भइहाल्यो यो कपीमा। र अर्को जुन फेरि अर्को कपीमा 4 नम्बरमा प्राथमिक स्रोतको विशेषता, प्राथमिक स्रोतको अब हेर्नुहोस् त के लेखेको यो उलगनगमा के नि है। सो यसरी चाहिँ नलेख्नु होला है। उल्लङ्घनको रूपमा तथ्याङ्क सही हुन्छ भनेको के हो यो, तर यो यसमा चाहिँ 0.5 पनि मार्क्स दिन लायक छैन मैले भन्नुपर्छ यसमा। ल, अब प्रश्न नम्बर 1मा यता हेर्नुहोस् त, राम्रो कपी अब म देखाउँदैछु। प्रश्न नम्बर 1 देखि 2, 3 यसरी सबै मिलाएको देखिन्छ यो कपीमा। 4 पनि देखाइरहेको छु मैले, 5 नम्बर पनि भयो र 3.5 3.5 मात्र दिएको छु मैले। यसमा सामान्य व्याख्या नगरेको कारणले प्रश्न नम्बर 5मा र हस्तलेखन नेपाली हेर्नुहोस् है। नेपाली ह्यान्डराइटिङ तपाईँको अङ्ग्रेजीको ह्यान्डराइटिङ राम्रो हुँदा पनि नेपालीको राम्रो भइदिएको छैन। राम्रो विद्यार्थी हो, त्यही पनि यहाँ हस्तलेखन ह्यान्डराइटिङ मैले भन्नुपर्छ त्यति राम्रो भएको छैन। हेर्नुहोस् त, र समय नपुग भएको मैले आभास मिल्छ भन्नुपर्छ मैले। जस्तो कि अध्ययन प्रस्तावनाका प्रमुख अङ्गहरूमा हेर्नुहोस् त, यसरी बुढागत रूपमा मात्र लेखेको पाइन्छ। यसको व्याख्या गरेको छैन, त्यसकारण 3 अङ्क मात्र दिए। र यसरी राम्रो विद्यार्थी भएर पनि मार्क्स कम लिएको, जस्तो कि प्रश्न नम्बर 11 भयो। प्रश्न नम्बर 11मा पनि हेर्नुहोस् त, जम्मा यति लेखेको छ र त्यसकारण त मैले 2 अङ्क दिएँ। भनेपछि मार्क्स बढी ल्याउने भनेको त हाम्रो प्रश्न नम्बर 11 र 12, अर्थात् फेरि तपाईँको स्मरणको लागि हेर्नुहोस् त, 11 र 12 भनेको आधुनिक 16 मार्क्स आउने हो, तर लेखेको पाइँदैन। अब भने फेरि अर्को राम्रो कपीमा देखाउँदैछु। प्रश्न नम्बर 5मा मैले के भन्नुपर्छ भन्दाखेरि, प्रश्न नम्बर 5को कुरा गर्ने हो भने
फेरि त्यही कुरा रिपिट भयो भनेर दोहोऱ्याइयो भनेर तपाईँ नभन्नु होला। जीवनोपयोगी सिप अन्तर्गत पर्ने 5वटा मुख्य स्रोतहरू के हुन् अन्तर्गत यो यसमा एक किसिमको सिपको बारे लेखेको पाइन्छ र सिपको बारे भन्नुपर्दाखेरि यसमा सिप भनिएको छ। जीवनोपयोगी सिपको बारे लेख्नुपर्ने यसरी सिप अन्तर्गत नै लेखेको छ। त्यसकारण हाम्रो एउटा असमझदारी भएको कारणले मैले यसमा मार्क्स पनि दिएको छु। तर कम्प्लिटली यसमा भनौँ न पूर्ण रूपले सबै पूर्ण वाक्यमा नलेखेको कारणले मैले 3 अङ्क दिएको छु। अरू अब यसमा हेर्नुहोस् त सामान्यभन्दा सामान्य कुरा प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्कको 5 अङ्कको भएपछि 5वटा बुँदामा लेख्नुपर्ने भएको कारणले 4वटा बुँदा मात्र लेखेको कारणले मैले 3.5 मार्क्स दिएको छु। र फेरि त्यही कुरा दोहोरिएको छ। राम र श्याम 2 साथी विद्यालयबाट घर जाने क्रममा उनीहरू बिच भएको संवाद यस प्रकार छ भनेको चाहिँ अर्को पेजबाट सुरु गर्नुपर्छ भनेर मैले भन्दै थिएँ। संवाद, समयरेखा, नेपालको नक्सा अनि समाचारका कुराहरू। र त्यसपछि अब राम्रो कपी सबभन्दा हाइएस्ट ल्याएको कपी भन्नुपर्छ। यस प्रकार लेखेको पाइन्छ यो विद्यार्थीले समख। तर यहाँ पनि के समस्या भयो भन्दा निर्णय निर्माण र नेतृत्व विकास समस्या समाधान सिप भनेको छ। जबकि यो निर्णय गर्ने र समस्या समाधान सिप भनेको एउटै बुँदामा पर्छ। आफैले हुन त नआएको कारणले गर्दाखेरि आफैले मिलाएको होला। जस्तो कि यहाँ मैले देखाउँदैछु यतापट्टि यो विशेष गरी यो मैले भन्नुपर्छ 2 नम्बरमा निर्णय गर्ने र समस्या समाधान सिप यसरी हुनुपर्नेमा विद्यार्थीले चुक्याउन खोजेको देखिन्छ। यसरी नगर्नु होला तपाईँले है। र यहाँ विषयको के छ भन्दाखेरि उत्थानशीलता र समस्यालाई सम्बोधन गर्ने भन्ने एउटा विषय भन्दाखेरि बुँदा नम्बर छुट्याएको देखिन्छ। यसरी प्रश्न नम्बर 6मा पनि 4 अङ्क हासिल गरेको मैले देखाइरहेको छु। 7 नम्बरमा पूर्वीय चिन्तनको सम्बन्धमा गौतम बुद्ध लगायतका यी कुराहरू पनि यसमा लेखेको पाइन्छ। राम्रो कुरा छ यसमा र 4 अङ्क दिएको छु। र गौतम बुद्ध मात्र लेख्ने होइन, आदि इत्यादि कुराहरू गुरुकुल शिक्षादेखि लिएर हाम्रो संस्कारगत कुराहरूदेखि लिएर अनि यतापट्टि प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्कमा कति टक्क मिल्ने गरी र एक किसिमबाट सन्तुलित तरिकाबाट लेखेको कारणले गर्दाखेरि मैले 5मा 5 अङ्क दिएको छु। र संवाद पनि एकदम राम्रो संवाद हुनुपर्छ। चरको परिभाषा संवाद भनिएको छ र पृष्ठभूमिमा भूमिका भनौँ। र यसरी 2 पेज करिब 2 पेज पनि लेखेको र यसमा टक्क मिल्ने पनि पोइन्टहरू बुँदाहरू भएको कारणले मैले 4.5 अङ्क दिएको छु। र पाश्चात्य चिन्तन प्रश्न नम्बर 10मा पाश्चात्य चिन्तन परम्पराबारे बुँदागत रूपमा लेख्नुहोस् भनेमा यस प्रकार प्रस्तुत गर्न सकिन्छ भनेर लेख्नुपर्छ। यसरी बुँदागत रूपमा भनेर यसरी अधुरो वाक्यमा नलेखिकन यसरी कम्प्लिटली पूर्ण रूपले लेख्नुपर्छ भनेर मैले यहाँ सुझाव दिँदैछु। 4.5 दिएको छु। र प्रश्न नम्बर 11 को बारे त मैले थुप्रै कुरा गरिसकेँ मैले कि प्रश्न नम्बर 11मा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर्सम्बन्धको बारे सबै चिटिक्क चाहिने जति सबै कुराहरू सन्तुलनमा लेखेको कारणले निष्कर्ष पनि यसरी तसर्थ सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा एक आपसमा अन्तर्सम्बन्धित छ भनेर लेखेको कारणले मैले 8मा 6 अङ्क दिएको छु। 6.5 अङ्क दिए पनि हुने हो, तर 2 पेज अलिकति नपुग भएको कारणले मैले 6 अङ्क मात्र दिएँ। र प्रश्न नम्बर 12मा अध्ययन प्रस्तावना भनेको अध्ययन प्रस्तावनाका प्रमुख अङ्गहरूबारे चर्चा गर्नुहोस् भन्नेमा टक्क सबै पोइन्टहरू बुँदाहरू मिलेकोले भन्दा पनि फेरि पनि यहाँ परियोजना लेखेको छ। प्रतिवेदन लेख्नुपर्ने ठाउँमा परियोजना भनेपछि त प्रोजेक्ट हो अङ्ग्रेजीमा। यसरी सामान्य गल्ती भएको कारणले हुन त हेर्दाखेरि सामान्य हो, यो ठुलै एउटा गल्तीको रूपमा लिनुपर्छ। त्यस कारण मैले 6 अङ्क दिएँ भनेर यसरी तपाईँको अगाडि यसरी यी कपीहरूको बारे तपाईँले कसरी कपी चेक हुने रहेछ, कहाँ गल्ती हुने रहेछ, राम्रो कपी कस्तो हुँदो रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाएको हुनुपर्छ, केही सिकेको हुनुपर्छ भन्ने कुरामा म विश्वस्त हुँदै आजलाई यति नै, भोलि नै भन्दै तपाईँले केही लाभान्वित हुनुभएको छ यो भिडियोबाट भनेर
आजलाई यति नै। र सब्सक्राइब युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन त भन्नै पऱ्यो। लाइक कमेन्ट एन्ड सेयर। थ्याङ्क्स फर वाचिङ। अरू कपीहरू पनि यसरी म देखाउँदैछु जुन तपाईँले अघि पनि हेर्नुभयो। र एकपल्ट अन्तमा सर्र एकपल्ट यो प्रश्न देखाउँदैछु।